सो हेलो एन्ड गुड मर्निङ वाट्सअप गाइज के छ खबर तपाईँहरूको मेरो चाहिँ ठिकठाक छ भनौँ है। सो आज चाहिँ बिहान बिहानै राइडमा निस्केको गाइज म चाहिँ बिहानको मौसम एज यु क्यान सी देख्न सक्नुहुन्छ तपाईँहरूले बादल आइरहेछ, बादल झर्दैछ ट्याक्क माथिबाट। अहिले चाहिँ धेरै दिनपछि चाहिँ भिडियो बनाउन निस्केको गाइज म चाहिँ आफ्टर लङ टाइम पछि। त्यस्तै छ, ठिकै छ भनौँ है। ल मौसम चाहिँ आजको के कस्तो हुन्छ खै कुनै पानी पर्छ होला जस्तो लागिरहेछ। उहाँ चाहिँ अन्धार गरिरहेछ। हिजो अस्ति चाहिँ पानी परेन भनौँ है। अब पानी नपरेपछि बाटो त्यति हिलो पनि छैन, पानी नपरेको कारणले। यो पानी परेपछि चाहिँ अलि त्यति हिँड्नु पनि अप्ठ्यारो लाग्ने कि कतै जान पनि भिडियो बनाउन पनि। देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो, यहाँ पानी परेको भए यहाँ हिलो हुन्थ्यो, त्यति हिलो छैन आज। छैन आज चाहिँ, यहाँ चाहिँ एकदम हिलो हुन्थ्यो कि। यो बाटो चाहिँ खतम छ गाइस, खतम हिलो तर यति खतम छ कि पानी परेर पानी जम्मा भयो भने हिलो भइहाल्ने क्या। गाडी हिँडिराखेर नि होला, अब विन्टरमा पानी जम्मा भइहाल्छ। बर्खायाममा पानी आए सँगसँगै तर 2-3 दिन भयो पानी परेको छैन। त्यही भएर अलि हिलो त छ बाटो, तर त्यति हिलो चाहिँ छैन। हल्का हल्का बाहिरको सुकिरहेछ सबै, त्यही भएर सक्नुहुन्छ भ्यू अगाडिको सट्ट घाम लागिरहेछ। कोही ठाउँ बादल लागिरहेछ, बादल आउँदैछ तपट्टि गाउँमा है, पारितिर। ल बर्खायाममा गाउँको बाटो यस्तै हो गाइस, देख्न सक्नुहुन्छ हिलो। अहिले चाहिँ यहाँ बाटो यस्तो अप्ठ्यारो छ कि पानीले खोलेर। पानी पऱ्यो भने यहाँ गाडी नै निस्किन्न गाइस। त्यो रातो माटो छ, अनि त्यही माथि रातो माटो, त्यही माथि पानी पऱ्यो भने हिलो हुने कि। अनि यता माथितिर नि हल्का पहिरो गइरहेछ। अब पानी पऱ्यो भने बाटैभरि हिँड्छ यो पानीको भलभरि सबै बाटैबाट हिँड्छ बाटो। अब गाउँको बाटो, त्यही भएर सक्सेस हुँदैन गाइस। अब नाली काटे पनि हल बगेर आउँदाखेरि सब पुर्टिन्छ, पहिरो जान्छ त्यहीँ पुर्टिन्छ। त्यही भएर गाउँको बाटोमा चाहिँ बर्खायाममा गाडीहरू हिँड्न मुस्किलै पर्छ। सबै त्यस्तै छ बाटो। राम्रो बाटो खोज्नु कहाँ जाने, यस्तो बाटो भएर नि होला झन् गाडी यस्तैमा हिँड्नलाई मजा लाग्छ क्या। सट्ट अफरोड नै सही लाग्छ क्या मलाई चाहिँ कुदाउन होइन। ओला चाहिँ कस्तो बाटो कुदाउन सही लाग्छ त्यो चाहिँ भन्नु नबिर्सनु है गाडी चाहिँ, कुदाउनु मन लाग्छ त्यो चाहिँ। यो जङ्गलको बिचमा भएको प्रतीक्षालाई खासै यसको के अर्थ छ यो बिचमा राखेर? यो जङ्गलको बिचमा न गाडी कुरोलाई भन्नु न बजारको। अहिले हेर्नु गाइस यो हिलो कस्तो छ, यस्तो हिलो छ कि यो बाटो के भनौँ खै।
यहाँ पनि त्यस्तै छ ल है बाटो हिलो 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 ल गाइस सबैले चाहिँ मैले अगाडिबाट बनाएको भिडियो चाहिँ हेरिन सक्नुभयो होला माइक चाहिँ जोडेको थिएन क्या मैले सो त्यही भएर हेलो गाइस गुड मर्निङ फ्रम रतनमारे रतनमारी बजार बिहानी पख गाडीहरू रेडी भएर बसेका छन् तलतिर जानको लागि